Hello guys, welcome to my first and new vlog. आज चाहिँ हामी अब तिहारमा देउसी भैलो खेल्न जाँदैछौँ र हामीसँग चाहिँ मेरो साथीहरू टन्नै छ है। यता छ पछाडि छ सबजना हामी यसो तिहारमा देउसी भैलो खेल्न जाँदैछौँ है। ओइ ल गाइज हाम्रो यात्रा आधी बाटोसम्म भइसक्यो। अब तपाईँहरूलाई भेट्नेछौँ हामी पवनको घरमा, शुभमको घरमा। गाइज हामी चाहिँ तिहार मनाउन आएको छौँ होइन। तिहार चाहिँ अब एकदमै दामी हुनेवाला छ। ल मेरा भावना करिले होलन के छ ल अङ्कल हजुरलाई कस्तो लाग्यो? केटाले राम्रोसँग चाहिँ रिहर्सल गरेको रहेछ है। खुसी लाग्यो मलाई। कति दिन लगाएर चाहिँ रिहर्सल गरेको पनि त्यो त अब गरेको थियो। अब अलिकति टेक्निकल प्रब्लम आयो। अब यस्तै हो, यही त रमाइलो नि। A to G पर्फेक्ट देखाउनु भनेको राम्रो होइन क्या। यस्तै चाहिँ अझ रमाइलो हुन्छ नि त। बिचमा अलिकति ग्याप भयो भने आहा आसन केटाहरू होइन। मेरो बर्थडे चक्लेट चाहिन्छ। थर्डवाला घर पनि हामी सिकेको छ। सबै कुरा चाहिँ अलि रेकर्ड गर्न अलिक भ्याउँदैन। हाम्रो अलिअलि प्रब्लमहरू अझै धेरै प्रब्लमहरू आयो क्या। सङ्घर्ष गर्दै गाइज केही छैन। फर्स्ट टाइम हो हाम्रो। मेरो चाहिँ अरूको थाहा भएन, मेरो चाहिँ फर्स्ट टाइम हो। मेरो नि फर्स्ट टाइम नै हुनुपर्छ। यहाँ धेरै भएको मान्छेको फर्स्ट टाइम हो। रमाइलो गरौँ, यो प्रब्लमहरू अलि छोडिदिउँ होइन। रमाइलो गर्न आएको हो। रमाइलो गर्न आएको थियो, तर्सायो मलाई। ल ल ल ल गाइज ह्याप्पी तिहार। अनि मेरो तर्फबाट धेरै धेरै ह्याप्पी तिहार। भर्खर त सुरु भएको छ। पिक्चर अझै बाँकी छ कि ट्रेलर भइरहेको छ। अनि यस्तो झिलमिली है।
ल है गाइस हामी चाहिँ अलिकति थोरै रिफ्रेसिङ टाइम है सबले यहाँ खाइराखे होइन एप्पल अनि मुस्ताङको स्याउ एप्पल ओरेन्ज रेडियो है आज चाहिँ हामी अब फेरि देउसी भैलो खेल्नलाई जम्मा भइसकेका छौँ होइन हेर्न सक्नुहुन्छ पुरै सबजना आइसकेका छौँ अब हामी जानेवाला छौँ होइन हिजो अब धेरै घर गएनौँ हिजो नि रमाइलो भयो आज पनि फेरि अझै दामी रमाइलो गर्नुपर्छ तपाईँहरू भ्लगलाई एन्डसम्म हेरिदिनु होला है ल छ नि होइन यति हामी त मजाले पुग्छ यतिले त र गाइस हामीले चाहिँ भर्खरै यो घरमा खेल्यो अब चाहिँ यो घरमा जान्ने हो कि होइन अलि थाहा छैन है सन गाइस सबैजनालाई नमस्कार अलि टाढै बस अब चाहिँ हामी यहाँ देउसी खेल्न आएको थियो तर यता गेट खोल्यो होइन अनि हाम्रो सुजन साथीले चाहिँ खै के भन्यो अनि गेट लगाइदियो कि ए जे त्यस्तो हो र भने यस्तो भयो होइन ल हामीले अर्को पनि गेट खोल्ने त्यसैले फेरि अर्को ठाउँमा जाँदैछौँ अब चाहिँ अलि चिन्ने मान्छेकोमा जाँदैछ है अनि हाम्रो अगाडिबाट अर्को ग्याङ आउँदैछ अब मलाई बिउजाइदेऊ न आठ सौ 570 छ यो 240 1 2 3 4 5 570 हेलो ल आज चाहिँ डे 3 है त हामी आउँदैहरू लगाइ आज हाम्रो डे 3 हो डे 3 अब लास्ट डे आएको लास्ट डे आजको लास्ट डे केटा लास्ट डे अब लास्ट डे त डे 3 है त लास्ट डे अब भएन यस्तो हाम्रो हुँदैन अब सिधा अब अर्को वर्ष केटा होइन यस्तो जिन्दगी हो आजै रमाइलो गर्ने हो जति गर्नु सक्यो आज त दिवस भोलितिर घुमाउँदै खोइ को आउनु बाँकी छ अब ल सबजना आइसक्यो है त ल सबजना आज डे 3 है त ल अनि आज अलि छिटै हिँडे है घाम पनि यतातिर लागिरहेको मौसम चाहिँ दामी खुल्ला भइरहेको है र अरू पछाडि आउँदैछ अनि मसँग छ सचिन अनि रिजेश र ऋतु है ऋतु यता हेर अनि ए भन भन भाइ हो देउसी रे ए राम्ररी भन देउसी रे ए स्वर मिलाइकन देउसी रे ए देउसी रे भन देउसी रे ए वर्षमा दिनको देउसी रे ए चाड बाड देउसी रे लजालु तिम्रा आँखा लजालु ढाका तिम्रा अर्कोलाई गर्न गाह्रो भयाले गरुकाबाट पिसको
फर्स्ट घर पनि हामी गएर आइसक्यो है। अब फेरि अर्को घरमा जाँदैछौँ। के हो खै तयारी घरमा त 20 मिनट भयो भट्टाको मान्छे आउँदैन त है। हामी कति भयो अरे भट्टाको भइसक्यो यहाँ आधी घन्टा यसरी अनुहार देखेन हो भयो यसरी आधी घन्टा जति हुन लागिसक्यो मान्छे आउँदैन। अघि ठ्याक्क आउँदाखेरि मान्छे थियो त्यसैले हामी छिरेको थियो क्या। अनि यो घरमा खेल्दा हुन्छ ए माइतीतिर ए यहाँको आन्टीलाई सोधेको ए माइती जानु लाग्नु। यहाँनिर पनि स्पेस छ तर खै मान्छे बजाइदैन बजाउने यहाँ बजाउँछ बजान घरि निस्किँदै नि त ठिक छ भाइ होइन होला बाटै बाटो बहिनीहरू त सिङ्गर जस्तो खायो हजुर ए आन्टी अघि भन्नु यस्तो टिङ गरेर अघि भन्नु हामी हुन्छ यसो अरू घरमा खेल्न मिल्छ कि भनेर सोध्नु क्या के कुरा गर्नुहोस् कुरा नि गरेन 3 चोटि भटाइसक्यो अब के अब त के अनि तपाईँले नल्याउनु भएको थियो नि तपाईँको घरमा आएकै थिएन हामी मेरो घर हैन माइती यो माइती यो सबै माइती यो अनि तपाईँको घरकोमा हामी आएकै छैन यत्तिकै काकै आउनु भएन क्या ल धन्यवाद ए सबजना धन्यवाद भन न ल आन्टी राम्रोसँग भन है त भाइ छोड्यो बन्द गरी त्यो मेरो सामान कहाँ लगायो भने
ल म बनाउँछु ल गाइस खै त खोइ बजाउने हिँडेबाट अब त नाच्ने हो सुशील हुन्छ फेरि जान लाग्यो ओइ सुशील जान लाग्दैछ ओइ स्पिकरहरु मान्छे ल आम सबैजना हामी चाहिँ अब सबलाई जम्मा गरेर एकैचोटि हाम्रो पर्फर्मेन्स देखाउन गइरहेको छ है त स्टे ट्युन आमा अरूलाई पनि बोलाऊँ कि के भन्नु अब के भन्नु बहिनी तिमी कसको बहिनी हो मैले त देखाएको थिएँ नि त कहिले मैले त कहिले देखाएको थिएन त किन लजा वान टेक होइन क्या यो नयाँ सोचले केही गर्ने आश ज्ञानको खोज मेरो भाइले देउसी भएर खेलेर है त एक्लैले नोट लिएर जा नोट म एक्लैले यति आएको चाहिँ हामीले मैले मात्रै यति पाएको ल अलि पुरानो नोट रहेछ नयाँ चाहिन्थे पुरानो भनेर त छ्या त भन्नु 3 दिनको दक्षिणा तुमसे मिलके देखा है जो हाल क्या कहे हो गया है कैसा ये कमाल क्या कहे तुमसे मिलके देखा है जो हाल क्या कहे हो गया है कैसा ये कमाल क्या कहे जा रहा है